अब अवश्य पनि हाम्रो राज्य संयन्त्रमा समस्या छ जसरी हरेक क्षेत्रमा समस्या छ राज्य संयन्त्रमा पनि समस्या छ हामी समयमा कार्यान्वयन गर्दैनौ धेरै कुराहरू हामी घोषणा गर्छौं त्यो घोषणामा अन्तर्निहित जुन विषयवस्तु छ त्यसको गहनता र गम्भीरतालाई हामी ज्यादा सोच विचार गरिराख्दैन त्यसले चाहिँ धेरै समस्याहरू आएको छ मैले भन्ने गरेका छु हामीले स्रोत सुनिश्चितता भनेर धेरै कुराहरू गर्यौँ बजेट विनियोजन गर्यौँ फ्युचर इन्कमको पोसिबिलिटी र त्यो सीमा कति हुन सक्दछ भन्ने कुराको ख्यालै नगरिकन हामीले अहिले नै फ्युचरको कुरा अहिले निर्णय गर्छौँ यतिको ठेक्का लाउने 5 करोड अहिले राखेर 5 अरबको ठेक्का स्रोत सुनिश्चितता बहुवर्ष भनेर भनिदिउँ ठेक्का लाग्यो काम हुन थाल्यो स्रोत छैन त्यसले पनि यो अहिले चाहिँ निर्माण व्यवसायी देखि लिएर त्यहाँ समस्या दायित्वहरू सृजना हुँदै गयो त्यसलाई चाहिँ ब्याकअप गर्ने रिसोर्सेस छैन त्यसकारण यो अहिले जति पनि त्यो किसिमबाट विचार पुर्याइ नपुर्याइकन गरेका निर्णयहरूले ल्याएका समस्याहरू चाहिँ जम्मा भएको छ